आगामी वैशाख 15 गते इलाम 2 मा हुने उपनिर्वाचनका लागि दलहरूदेखि स्वतन्त्र उम्मेद्वार फिल्डमा सक्रिय देखिन्छन्। अहिले दलहरूले आफ्नो उम्मेद्वारको टुङ्गो लगाइसकेका छन्। एमाले उम्मेद्वार चयनमा विलम्ब नगरी मैदान उत्रेको एक हप्ता बढी भइसक्यो, तर नेपाली काङ्ग्रेसले भने बल्ल बिहिबार उम्मेद्वारको टुङ्गो लगायो। यसरी हेर्दा उपनिर्वाचनको मनोनयन दर्ताको सम्मुखमा आइपुग्दा दलहरूको किताकाट भइसकेको छ। नेपाली काङ्ग्रेसले डम्बर खड्कालाई टिकट दिएको छ। जिल्लादेखि केन्द्रसम्म रस्सा कस्सीका बीच टिकट पाएका खड्कालाई नेपाली काङ्ग्रेसकै भरपूर साथ नमिल्ने प्रष्ट छ। अघिल्लो निर्वाचनमा सुभाष नेमवाङसँग पराजित भएपछि जिल्लाका 3,000 भन्दा धेरै कार्यकर्ताको अन्तर्घातका कारण चुनाव हारेको भन्दै समीक्षा सभामै रोएका थिए डम्बर खड्का। चुनाव हारेपछि आफ्नै नेता कार्यकर्तामाथि दोष थोपारेको भन्दै इलाम 2 मा खड्काप्रति त्यति बेलै आक्रोश चुलिएको थियो। यो विगत हेर्दा तथा हाल टिकट वितरणमा देखिएको असन्तुष्टिका कारण खड्का झनै कमजोर देखिन्छन्। केन्द्रीय नेताहरू नै एक ढिक्का नदेखिँदा खड्कालाई पार्टीभित्रैबाट भरपूर साथ नमिल्ने स्पष्ट छ। अहिले प्रचलन के आयो भने प्रचारबाजी गर्ने, सिन्का बराबर काम गर्यो भने पहाड बराबर प्रचार गर्ने। हामी पहाड बराबर काम गर्छौँ, सिन्का बराबर पनि प्रचार गर्दैनौँ। त्यो चाहिँ अब समस्या छ, होइन भनेदेखि हाम्रो साथीहरू लागिरहनु भएको छ र पार्टी व्यवस्था हो, पार्टीको उम्मेदवारले जित्ने हो, पार्टी सबै लागि हो, जनताको बिचमा पुग्ने हो। नेकपा एमालेलाई इलाममा दोहोरो अनुकूलता छ। इलाम 2 मा शक्तिशाली जनमत र पृष्ठभूमि तथा माओवादीको समेत साथ पाएको एमाले सुहाङले जित्नेमा ढुक्क जस्तै देखिन्छ। तर कोशी प्रदेशमा एमाले पहिचानको विपक्षीका रूपमा कहलिएको छ, साथै विरासतको राजनीतिको ट्याग सुहाङका लागि कमजोरी बन्ने देखिन्छ। इलामका जनताले, इलामका बहुसङ्ख्यक जनताले र त्यहाँको चाहिँ सिङ्गो पार्टी बहुसङ्ख्यक जनताले खोजेको, अपेक्षा गरेको र नेकपा एमालेको सर्वसम्मत उम्मेदवार हो उहाँ। त्यसले गर्दाखेरि यसमा कुनै चाहिँ गुनासो पनि छैन, कसैको चाहिँ आपत्ति पनि छैन, निर्णयमा कसैको चाहिँ बेमेल पनि छैन र चाहिँ अब उहाँले चाहिँ सुहाङ नेमाङले शानदार चाहिँ मतका साथ जितेर आउनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार बनाएका मिलन लिम्बू पनि सघन चुनावी प्रचार प्रसारमा देखिएका छन्। केन्द्रबाट रासोपाका नेताहरू तथा सभापति रवि लामिछाने स्वयं इलाममा माहौल बनाउनका लागि केन्द्रित छन्। चितवन र तनहु उपनिर्वाचनकै शैलीमा इलाममा पनि जित निकाल्ने विश्वास रासोपामा छ। अहिलेभन्दा लगभग 1 महिना अगाडि नै पुगेर आउँदा घन्टी चुनाव चिन्हमा मैले हाम्रो टिमले, सिङ्गो टिमले भैँभरि मत देखेर आएको, त्यसलाई टिपेर बाक्सामा हाल्ने संरचना चाहिँ अलि कमी हो कि भन्ने हामीले आवाज पाएका थियौँ। यो बिचको 1 महिनामा त्यो संरचना पनि तयार भइसकेको छ। भनिसके पछाडि त्यो भुइँभरि असरल देखिएको त्यो घन्टी चुनाव चिन्हको मत अब असरल छैन, बाक्सामा ल्याउने संरचना बनाइसकेका छौँ। इलाम उपनिर्वाचनमा पहिचान पक्षधरका उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई पनि बलियो प्रतिस्पर्धीका रूपमा हेरिएको छ। कोशी प्रदेश नामाकरणको घटना पश्चात पेचिलो बनिरहेको पहिचानको मुद्दा यो उपनिर्वाचनको निर्णायक पक्ष बन्ने विश्लेषण अधिकांशको छ। थेगिमलाई जनता समाजवादी पार्टीले समर्थन गरेको छ भने धरान उपमहानगरका मेयर हर्क साम्पाङले समेत समर्थन गर्दै प्रचार गरिरहेका छन्। म देश विदेशबाट हेर्नुहुनेहरूलाई पनि भन्न चाहन्छु, तपाईँ विदेशमा भए पनि तपाईँको परिवारका कोही सदस्य यहाँ छन्, आफन्त इष्टमित्र छन् भने इलाम 2 मा तपाईँहरूले फोन गरेर सम्झाउनु पर्छ, तपाईँले फोन गरेर सम्झाउनु पर्छ र हामी सबैको जोडबलले, हामी सबैको समर्थनले यसपालि एउटा इतिहासले जित्नुपर्छ, एउटा सभ्यताले जित्नुपर्छ, संस्कृतिले जित्नुपर्छ, स्वतन्त्रले जित्नुपर्छ, क्षमता योग्यता र त्यो तपाईँको योगदानले जित्नुपर्छ, डकेन्द्र सिंह थेगिमले जित्नुपर्छ। 2056 सालदेखि इलाममा एमाले गाडेको किल्ला भत्काउन अन्य दलहरूलाई कठिन नै छ, तर चुनावी माहौल नियाल्दा प्रतिस्पर्धा रोचक र बलियो हुने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।